सो गाइज यो भिडियोमा हामी फुल डिस्कस के गर्छौँ कि सी प्रिपरेसन को लागि जुन मक टेस्टको वेबसाइट छ नि ceemediconepal.xyz त्यसमा यति धेरै फिचरहरू छन् कि धेरैलाई खोज्न पनि आइरहेको छैन। सो त्यसकै बारेमा डिस्कस गर्न गइरहेछौँ। यो भिडियो लास्टसम्म हेर्दाखेरि तपाईँहरूले इनफ एमसिक्यू लाइक मोर देन 50,000 अर मोर देन 75,000 एमसिक्यू छ त्यहाँ, त्यो खोज्न आउनु पऱ्यो। सो त्यही म भन्न गइरहेको छु यो भिडियोमा। सो लास्टसम्म हेर्नु होला। सो फर्स्टमा हामी सर्च के गर्छौँ CEXYZ। सो आई सर्च CEXYZ, हाम्रो सबमा टपमै आउँछ CEE मेडिको नेपाल, अथवा CEXYZलाई आएन भने CEXYZ मेडिको नेपाल सर्च गर्दा भयो, मेडिको नेपाल। सो आई सर्च CEE मेडिको नेपाल एन्ड दिस टपमै हाम्रो वेबसाइट आइसक्यो। सो यसलाई हामी खोल्ने हो। त्यसपछि यसमा हाम्रो चाहिँ के रहेछ कि पहिला इन्ट्रोडक्सनमा भनिदिउँ कि यसमा हाम्रो सीको लागि पनि छ, आइओको लागि पनि छ, एन्ड प्लस हाम्रो यदि बेसिक साइन्समा कोही साथीहरू पढिरहेछ उसलाई बेसिक साइन्सको च्याप्टरको टेस्ट लिनु छ भने बेसिक साइन्सको गर्न सक्यो, क्लिनिकल साइन्समा छ भने क्लिनिकल साइन्सको गर्न सक्यो। इफ तपाईँलाई पिजीको प्रिपरेसन गर्नुहुन्छ अनि बेसिक क्लियर गर्नु मन छ भने MBBSको कोर्सहरूको त्यसको अनुसार च्याप्टरमा सबै एमसिक्यूहरू अपलोडेड छ। सो फर्स्टमा म गइरहेको छु सी 11-12मा पढ्ने एन्ड सीको बारेमा भन्नलाई गइरहेको छु के गर्न सकिन्छ। सो दिस इज आवर होम पेज एन्ड यहाँ हाम्रो क्वेसनहरू हेर्न सक्छौँ एन्ड देन यो सबै हाम्रो के फिचर छ सबैको बारेमा डिस्कस गर्न गइरहेको छु। सो यो पहिला हामी ओभरभ्यू हेरौँ। दिस इज ओभरभ्यू। हामीले कभर यो सीको लागि 11-12को लागि कभर गर्ने सुट भनेको हाम्रो फिजिक्स, केमिस्ट्री, बोटनी, जुलोजी, म्याथ हो। एन्ड हाम्रो यहाँ आइओको पनि छ। आइओको लागि फिजिक्स, केमिस्ट्री एन्ड म्याथमेटिक्स एन्ड हाम्रो इङ्ग्लिस आउँछ। सो यो भयो हाम्रो ओभरभ्यू हाम्रो यो वेबसाइटको। अब यसमा के रहेछ त फर्स्टमा हामी जाऊँ विकली टेस्टबाट, ठिक छ। त यहाँ हाम्रो स्टार्ट विकली मक टेस्ट छ। यहाँ क्लिक गर्दाखेरि तपाईँको एभ्री विकमा एउटा टेस्ट हुन्छ जुन चाहिँ अहिले एभ्री सटरडे शनिबारको दिन 7 बजे भइरहेछ। एन्ड यसमा के गर्नु छ, यहाँ तपाईँको नाम हाल्नु छ, इमेल हाल्नु छ, अनि यहाँ यो स्टार्ट आइहाल्छ। जब यो लाइभ हुन्छ नि जुन बेला यो टाइम ठ्याक्कै यो टाइममा हाम्रो यहाँ स्टार्टको बटन आइहाल्छ। अनि त्यसपछि क्लिक गरेर चाहिँ हाम्रो टेस्ट सुरु भइहाल्छ। हामी सबमिट गरेपछि त्यसको रिजल्ट पनि आउँछ। देन अब त्यसको रुल भनेको यो हाम्रो रुल रहेछ। त्यसमा कसरी रिजल्ट आउँछ के आउँछ सबै त्यहाँ रहेछ। चाहिँ हाम्रो सीईको जुन प्याटर्न छ नि त्यही प्याटर्नको रुल रहेछ। आफ्टर डेटमा मैले ब्याक गरेँ एन्ड देन अब म के गरिरहेको छु, यो चाहिँ हाम्रो अनलक प्रिमियम एमसिक्यू एसएस छ। यो चाहिँ यसको लागि म सेपरेट पार्टको भिडियो बनाउँछु। सो हामी फर्स्टमा फोकस गरौँ आइओ इन्ट्रान्स प्रिपरेसनमा। सो आइओ इन्ट्रान्स प्रिपरेसनमा मैले क्लिक गरेँ। सो हाम्रो यो आइओको इन्ट्रान्सको प्रिपरेसनको पेज खोल्यो। सो यहाँ के रहेछ कि यहाँ फुल आइओ मक टेस्ट छ। त्यसपछि चाहिँ हाम्रो च्याप्टर वाइज प्र्याक्टिस छ एन्ड देन हाम्रो अरू सब्जेक्ट वाइज यहाँ छ। हाम्रो तल के छ, सब्जेक्ट वाइज छ। सो हामी केमा सुरु गरौँ, फर्स्टमा सुरु के गरौँ, दिस वान स्टार्ट आइओ फुल मक टेस्टबाट। यहाँ क्लिक गर्दाखेरि हाम्रो एउटा एमसिक्यू इक्जाम सिस्टम अलग छ। एन्ड यहाँ भनेको तपाईँहरूलाई अल छ 32वटा टपिक अहिले अपलोड भइसकेको छ। सीको 18वटा सेट अपलोड भएछ। त्यसपछि आइओको हाम्रो आइओमा एन्ड मिक्समा छ। आइओको 4वटा सेट अपलोड भइसकेको छ, सेट 4। देन बोटनीको 3वटा एन्ड जुलोजीको 4वटा, केमिस्ट्रीको 2वटा, फिजिक्सको 1वटा। सो दिस इज द टपिक वाइज। सो यसमा हामीले क्लिक गऱ्यो भने जस्तै मैले आइओमा क्लिक गरेँ भने आइओको अथवा मिक्सको गऱ्यो भने 140 आँटको क्वेसनको हाम्रो सेट आउँछ यसरी। एन्ड यो सेटहरू तपाईँहरू यसरी मजाले आफ्नो एटेम्प गर्न सक्नुहुन्छ। यो 1 2 यसरी नेक्स्ट गर्दै एन्ड तपाईँको रङ राइट जुन छ त्यो यहाँ हाम्रो देखाउँछ। सो यहाँ ग्रिन कलर कोड चेन्ज भइरहेछ, यहाँ मजाले यो रेड भइहाल्यो। सो यसरी तपाईँको कुन मिस्टेक भएछ त्यो यसरी ब्याक गरेर एनालाइसिस गर्न सक्नुहुन्छ, स्क्रिनसट लिन सक्नुहुन्छ। सो यो भयो हाम्रो फुल मक टेस्ट भयो। एन्ड देन अब हामी जाऊँ ब्याकमा। सो ब्याक गर्दाखेरि अब हाम्रो सब्जेक्ट वाइज हामी सब्जेक्ट यहाँबाट पनि जान सक्छौँ। एन्ड अर्को भनेको हाम्रो यो च्याप्टर वाइज क्लिक गरेर च्याप्टर वाइज मैले क्लिक गरेँ। सो दिस इज आवर म्याथमेटिक्स ओभरभ्यू। म्याथमेटिक्सको सबै च्याप्टरहरू यहाँ छन्। यो चाहिँ हाम्रो आइओको जुन सिलेबस छ त्यसको प्याटर्नमा छ। त्यसपछि यो फिजिक्सको भयो, ठिक छ। एन्ड त्यस्तै हाम्रो फिजिक्सको सबै छ। सो फर्स्ट म्याथमेटिक्समा क्लिक गरौँ। म्याथमेटिक्सको यो हाम्रो च्याप्टर भयो रियल नम्बर एन्ड लजिक। यहाँ मैले क्लिक गरेँ भने हाम्रो यो मजाले वेबसाइटको सबै क्वेसनहरू यसरी आउन थाल्छ। यसरी तपाईँहरू मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। आफ्टर द्याट मैले फिजिक्समा क्लिक गरेँ। फिजिक्समा क्लिक गरेँ भने हाम्रो यो फिजिक्सको क्वेसनहरू आउन थाल्छन्। दिस इज द फिजिक्स क्वेसन। एन्ड यहाँ एउटा के रहेछ कि यसरी
यसरी स्क्रोल गर्दाखेरि स्क्रोल गर्दा गर्दा सबै क्वेसन टेप गर्नुभयो अनि लास्टमा यहाँ यो एरो छ, क्लिक गरेपछि ठ्याक्कै माथि हाम्रो लगाइदिन्छ अनि सबमिटमा क्लिक गर्ने हो। माथि सबमिट छ यहाँ, ठिक छ। देन अब हामी ब्याक गरौँ। त्यसपछि हाम्रो यो केमिस्ट्री एन्ड मक टेस्ट यो मक टेस्ट भनेको अघिको नै हो, यो अघिकै पेजमा लाग्छ। एन्ड देन यो हाम्रो छ केमिस्ट्रीमा क्लिक गर्दाखेरि तपाईँको केमिस्ट्रीको सबै सब्जेक्टहरू सबै टपिकहरू आउँछ। तर यो चाहिँ प्रिमियममा राखेको छ, केमिस्ट्रीलाई मैले प्रिमियममा राखेको छु। सो अब ब्याक गरौँ हामी होममा पेजमा। यो भयो हाम्रो आयोगको भयो, आयोगको त्यहाँ इङ्ग्लिसको पनि थियो। अब हामी जाम गर्दा यो फुल लेन्थ मक टेस्ट पनि हाम्रो भइसक्यो। सटरडे हाम्रो टेस्ट हुन्छ, त्यो चाहिँ भयो। एन्ड देन अब आउँछ हाम्रो यो चाहिँ बेसिक्स एन्ड मक टेस्ट एन्ड पार्टनर क्यान्डिडेटको, यो चाहिँ हाम्रो क्लिनिकल लागि। सो अहिले म यसको बारेमा डिस्कस गर्दैन किनभने यो चाहिँ हाम्रो 11, 12 एन्ड सी आयोगको लागि छैन। त्यसपछि च्यालेन्जिङ मक टेस्ट एन्ड यो चाहिँ हाम्रो सब्जेक्ट वाइज। च्यालेन्जिङ मक टेस्टमा के गर्दाखेरि हाम्रो केही च्याप्टरहरू छन्, ठिक छ, स्पेसिफिक टपिकहरू छन्। यो टपिकको क्वेसनहरू अलिक एडभान्स लेभलको क्वेसन छ। जस्तै म यो एउटा क्वेसन देखाइदिरहेको छु, यति लामो, यति कन्सेप्चुअल, यति ठुलो क्वेसन, यति कन्सेप्चुअल क्वेसनहरू छ। सो यो चाहिँ एकदम एडभान्स जो छ नि, एकदम धेरै पढिसकेको छ। मलाई अब नर्मल क्वेसन बनाउन अल्छी लागिरहेको छ भने त्यस्तो मान्छेको लागि हो। सो मैले यो ब्याक गरेँ। आफ्टर द्याट म गएँ यो च्याप्टर वाइजमा, ठिक छ। त्यहाँबाट यो फिजिक्सको भयो, दिस इज अल फेरि यहाँ क्लिक गर्ने हो। फिजिक्सको मेकानिक्समा जुन च्याप्टर मलाई लाग्यो त्यो च्याप्टर खोल्ने हो, मैले अहिले प्र्याक्टिस गर्ने हो। त्यस्तै अब हामी जाऊँ ब्याक गरेर हामी के जाऊँ केमिस्ट्रीमा पनि सबै टपिकहरू यस्तै छ। यहाँ क्लिक गर्ने हो, त्यो टपिक क्लिक गर्ने हो, त्यसको एमसिक्यू सल्भ गर्ने हो। एन्ड देन अब आउँछ बोटनी, त्यस्तै हाम्रो बोटनीको सबै टपिकहरू छ। सो सबै टपिकको एमसिक्यू मैले प्र्याक्टिस गर्ने च्याप्टर वाइज। देन आउँछ हाम्रो जुलोजीको हाम्रो जुलोजीको यहाँबाट हामी क्लिक गर्न सक्छ। यो सबै हाम्रो जुलोजीको भयो। त्यस्तै हाम्रो म्याथको पनि हुन्छ, टपिकहरू सबै यहाँ छ। मैले नम्बरिकल रिजनिङ, रेसियो, क्वेसन, यो सबै क्वेसनहरू प्र्याक्टिस गर्न सक्छौँ। सो आफ्टर द्याट ब्याक गरौँ। अब हाम्रो यो सेट वाइज भयो, जुन चाहिँ हाम्रो यो अघिको थियो सीको 20वटा सेट छ। यो सेट मैले यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो जुन चाहिँ यो न्युली सिलेबस अनुसार सिलेबस बेस्ड सेट छ, यो पुरानो सेट होइन। सो यसरी हामी यो फ्रीको यो सबै हाम्रो यो जति छ त्यो अहिलेसम्म फ्रीमा छ, त्यो कन्टेन्टहरू म देखाइसकेँ। अब हामी यो भिडियोलाई इन्ड गरौँ। एन्ड देन हाम्रो यो के छ अनलक प्रिमियम एसेसको बारेमा हामी अर्को भिडियोमा डिस्कस गरौँला, जुन चाहिँ प्रिमियमको बारेमा मात्रै हुन्छ।